रातो रातो हरियो नीलो नीलो पहेँलो डट डट अब धेरैवटा कलर रहेको छ र यो कलरफुल फेस्टिभलमा हामी फेरि पनि आइसकेका छौँ स्ट्रिक्स कलर थेरापी स्पेशल प्रोग्राममा र जुन चाहिँ तपाईँले हेरिरहनु भएको छ टाइम्स एफएम 90.6 को युट्युब च्यानल अनि फेसबुक पेजमा र सुनिरहनु भएको छ हामीलाई टाइम्स एफएम 90.6 को रेडियोको तरङ्ग मार्फत पनि र यो वर्षको होलीलाई अझ धेरै स्पेशल बनाऊ भनेर हामीलाई यति बेला सेलिब्रेसन पार्टनर रहेको छ स्ट्रिक्स र जसले स्ट्रिक्स कलर थेरापी को रूपमा चाहिँ यति बेला हामीलाई जीवनमा उत्साह उमङ्ग दिइरहेको छ सारोदा र अब तपाईँको साथमा रहनेछु र आज मसँग स्पेशल गेस्ट तपाईँले देखिन सक्नु भएको छ मैले सायद उहाँलाई चिनाउन जरुरत त छैन तर मेरो चाहिँ एउटा हुन्छ नि रेस्पोन्सिबिलिटी पनि उहाँलाई चिनाउनको लागि सबैजनालाई फर्स्ट अफ अल ह्याप्पी होली र अब तपाईँको लागि हामी एकदमै स्पेशल कुराकानी गर्नेछौँ आजको यो स्पेशल एपिसोडमा 7 सुपर लेडिजसँग हामीले कुराकानी गरिरहेका थियौँ यो होलीको पिरियडमा स्ट्रिक्स कलर थेरापी स्पेशल प्रोग्राममा सो हामीसँग हुनुहुन्छ फर्स्ट बी गर्ल आशमा विश्वकर्मा र आशा विश्वकर्माको अलिकति ब्याकग्राउन्डको कुरा गर्ने हो भने उहाँले 10 इयर्स ओभर भइसक्यो यो फिल्डमा काम गर्नुभएको र स्पेसली कार्टुन क्रुजको एकदमै स्पेसल मेम्बरको रूपमा चाहिँ उहाँ एकदमै चिरपरिचित हुनुहुन्छ भने उहाँको भिडियोजको कुरा गर्नुहुन्छ भने मिलियन भन्दा बढी चाहिँ भ्युवर्सहरू हुनुहुन्छ र उहाँको नाम यति धेरै छिटो क्लिक हुन्छ कि उहाँको जति पनि कामहरू छ हामीले एकदम मजाले देखिरहेका छौँ अनि त्यसको अलावा उहाँ चाहिँ कम्पिटिसनबाट यो फिल्डमा आउनु भएको थियो होइन नेपालमा बी गर्ल त्यो पनि फर्स्टमा आउँदाखेरि कस्तो भयो होला त एक्सपिरियन्स भनेर पनि हामी कुराकानी गर्नेछौँ त्यसको अलावा कलरफुल कुराकानी त हुनेछ नै जसको लागि हामीलाई स्ट्रिक्सले यति बेला चाहिँ ल्याइदिएको छ यो साथमा साथ मिलाउनको लागि होली स्पेसल प्रोग्राममा ओके आशमाजी यहाँलाई स्वागत छ फर्स्ट अफ अल ह्याप्पी होली थ्याङ्क यू ह्याप्पी होली हजुरलाई पनि कलरफुल लाइफ कलरफुल स्टाइल है तपाईँको त हजुर ओके अब तपाईँको यो जुन होलीको मोमेन्ट छ नि हामीले यही कुराहरूबाट सेयर गरौँ फर्स्टमा होइन तपाईँको एकदमै यादगार होली कुन थियो यादगार होली चाहिँ 4 वर्ष पहिला थियो सायद 4-5 वर्ष पहिला हजुर त्यो बेला चाहिँ हाम्रो सबै फ्यामिली एकै साथ थियौँ क्या अनि कौसीबाट तलबाट कौसी लोला सोला हालेर एकदम रमाइलो लोला सोला झोला होइन अहिले एउटा यो सोला यो हुन्छ नि डबल भएर भन्छ नि भाइरल भइरहेको छ त्यही भएर ठिक छ अब त्यो आजभन्दा 4 वर्ष अगाडि लोला हाल्ने चलन थियो तर अब अहिले स्ट्रिक्टली चाहिँ एकदमै टाइट गरिएको छ होइन सो त्यो एकदमै राम्रो कुरा पनि हो त्यति बेला यादगार चाहिँ फ्यामिलीसँग भएर तपाईँलाई यादगार भएको कि अलिकति केही त्यस्तो नराम्रो भएको थियो या राम्रो भयो चाहिँ यस्तो थियो हाम्रो एकजना कजन ब्रदर हुनुहुन्थ्यो अहिले उहाँ हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ क्यान्सर भएर उहाँ चाहिँ बित्नु भयो अनि त्यो बेला चाहिँ उहाँको वाइफ पनि उहाँको न्युली म्यारिड भएको थियो क्या अनि त्यही वर्ष चाहिँ सबैजना सँगै थियौँ क्या अनि उहाँ हुनुहुन्न अहिले अब त हुनु नै हुन्न त्यही भएर त्यो चाहिँ एकदमै स्पेसल त्यो टाइममा त्यस्तो भयो उसले के कारणले कि होइन मतलब उहाँलाई ब्लड क्यान्सर हुन्छ ए ओके भनेपछि त्यो एउटा अलिकति के भन्छ दुःखद भनौँ न त्यो कुरा चाहिँ अब एकदमै खुसीको पल होली आयो भनेर रम्ने अनि त्यहाँबाट अब चाहिँ यसपालि यसरी चाहिँ म कलर खेल्छु भन्ने खालको इन्ट्रेस्ट कति भयो पहिला एकदमै हुन्थ्यो अब पहिला लोला हान्ने चलन हुन्थ्यो होइन अनि अब हामी त केटी पऱ्यो होइन अनि केटालाई हान्यो लुक्यो त्यस्तो गर्थ्यो अनि केटाहरूले पनि केटी खोजी हुन्छ नि कहाँ गल्लीभित्र बसेर पनि हान्ने चलन छ नि यो होलीमा तपाईँ त्यसमा कतिको पढ्नुभयो म चाहिँ परिनँ किनकि म सधैँ अब म त दाईहरूसँग हिँड्थेँ नि त अनि मलाई चाहिँ परेन दाईहरू अब होली सँगसँगै अब कति कुराहरू जोडिएर आउँछ यो होली स्पेसल प्रोग्राममा अब तपाईँहरू त मासमा पर्फर्म गर्ने भएको हुनाले गर्दाखेरि पनि यो होलीमा इभेन्टमा सायद तपाईँहरू बिजी हुनुहुन्छ होला हो पहिला चाहिँ थियो अहिले चाहिँ अलि आफ्नो प्रोजेक्टमा बढी बिजी भएर चाहिँ ए बाहिर होली भन्ने बित्तिकै तपाईँलाई याद के आउँछ होली भन्ने बित्तिकै लोला अनि कस्तो मजा आउँछ त्यही सबै त्यो भाइले छुट्टै आउँछ नि तपाईँलाई एकदमै मनपर्ने तपाईँको फेभरेट कलर कुन हो मेरो फर्स्टमा त पिङ्क हो त्यसपछि सबै मलाई कलर एकदम मनपर्छ सबै कलर एकदम मनपर्छ अब हामीले अलिकति पहिलाको कुरा गर्दाखेरि विभिन्न कुरा जुन तपाईँले देख्नु भएको थियो होइन आफैले पनि खेल्नु पनि भयो त्यो बेलामा त्यस्तो दुर्घटना भएको त्यस्तो कुनै क्षणहरू छ जस्तो होली खेल्ने भनेर फोहोर पानी फाल्ने त्यसै गरी चाहिँ अब बलुनमा विभिन्न खालको केमिकल राखेर हान्ने होइन ढुङ्गा पनि हान्ने त्यस्तो विभिन्न अन्डा विभिन्न खालको जुन त्यो
नकारात्मक कुराहरू राखेर हाल्ने चलन पनि थियो नि, तपाईँलाई त्यस्तो कुरा चाहिँ याद छ कि छैन? त्यस्तो चाहिँ छैन, अन्डा चाहिँ हालेको थियो आफूले कि अरूले? अरूले हालेको थियो। ए अरूले कतिको रिस उठ्थ्यो, टेम्पर कतिको हाई हुन्थ्यो त्यति बेला? आफू खेलिरहेको बेला हाल्दा त म चाहिँ आउँछ होइन, अनि त्यही हिँड्दाखेरि हाल्दा चाहिँ रिस नै हुँदो रहेछ। त्यो त आफ्नो इन्ट्रेस्ट बाहेक गर्दाखेरि चाहिँ गाह्रो हुने सिक्ने। र अहिले पछिल्लो समय तपाईँहरूलाई नि अब जस्तो कति बुझ्ने भइसकेपछि, अलिकति आफैले पनि अरूलाई यस्तो गर्नुहुन्छ गर्नु हुँदैन भनेर भन्न सक्ने भइसकेपछिको होली र तपाईँले अननोन रूपमा खेलेको होलीमा के फरक पाउनुहुन्छ? त्यही हो, अब पहिला पहिला लोला हान्दाखेरि होली आउनु अगाडि नै कति अब हान्थ्यो नि त हामीले पनि, दाइहरूले पनि। कोही कोही चाहिँ अब कति इम्पोर्टेन्ट काममा गइरहेको हुन्छ, अनि त्यो बेला चाहिँ उनीहरूलाई धेरै असर पर्छ नि त, अनि त्यो कुरा चाहिँ नराम्रो थियो पक्कै पनि। अहिले चाहिँ अलिकति राम्रो हुँदै गएको छ, कतै गएको छ, अनि फेरि मजा त्यसमै थियो कि त्यो अनर हुँदाखेरि मजा त्यसमा लाग्ने हो होइन, नत्र भने त बाटोमा हिँडिरहेको मान्छेलाई हिँडाउँदाखेरि त अलिकति मनमा पनि जस्तो बसिहाल्छ नि, नाका हिँडेको थियो आफू पर्यो भने चाहिँ। त्यो एउटा त्यो टाइमको सिनारीको त्यस्तै हुँदाखेरि चाहिँ अलिकति मजा लाग्यो होला होइन, तर अब अहिले आएर सम्झिँदाखेरि फेरि त्यस्तो लाग्दैन नि त होइन। अब आजकलजीको यो जुन होली स्पेसल कुराकानी गर्नुपर्दाखेरि अब हामी हाम्रो लाइफलाई नै कलरसँग रिलेट गर्छौँ होइन। मेरो जिन्दगी रङ्गीन भयो भनेर गीतदेखि कथा कविता साहित्य अनेक पनि हुन्छ, कलरसँग रिलेट गर्ने हुनाले गर्दाखेरि चाहिँ होली हामी सबैको लागि सायद इम्पोर्टेन्ट हुन्छ, त्यही भएर वर्षमा एकपल्ट आउँछ, हामी एकदमै मजाले खुलेर चाहिँ इन्जोय पनि गर्छौँ होइन। सो कलरले तपाईँको लाइफमा कतिको चाहिँ महत्त्व राख्छ? कलरले धेरै, किनकि म पहिला सुरु कलर नै हेयर गर्छु कि, किनकि मलाई ब्ल्याक कलरै मन पर्दैन होइन। म ड्रेस पनि अलिकति कम मन पर्ने चाहिँ ब्ल्याक हो होइन, अनि ड्रेस पनि सधैँ कलरफुल, नेल्स पनि, मेकअप सबै मलाई सधैँ त्यस्तै मनपर्छ, कलरफुल लाइफ पर्ने। ओके, अब कलरले महत्त्व राख्छ यहाँले भन्नुभयो, अनि ब्ल्याक मन पर्दैन, हेयर कलर चेन्ज गरेर राख्छु भन्नुभयो, तपाईँको ओरिजिनल हेयर चाहिँ ब्ल्याक नै रहेछ फेरि होइन। ओके, तपाईँको बेला बेलामा हुनु तपाईँको काम अनुसार चेन्ज भइरहेको पर्छ होला, महिनामा कतिपल्ट कति हेयर कलर चेन्ज हुन्छ? पहिला त धेरै हुन्थ्यो, मेरो कपाल यति लामो थियो, अहिले चाहिँ ड्यामेज भएर अलिक कम गर्छु। ड्यामेज भएर कलर ड्यामेज गरेको? कलरले अनि केयर भएन होला त फेरि? अनि मेरो एकदमै नेचुरली नै ड्राई हो नि त, के अरे स्किनदेखि लिएर हेयर एकदमै ड्राई छ, त्यही भएर पनि गाह्रो भयो। ओके, अब यति बेला हामीसँग यो जुन चाहिँ स्ट्रिक्स क्रिम हेयर कलरदेखि लिएर स्ट्रिक्सको सेरम, स्ट्रिक्सको चाहिँ अब डिफ्रेन्ट भेराइटीका कलरहरू हामी पाउँछौँ, 10 भन्दा बढी। अब बर्गनी लाउनुहुन्छ कि गोल्डन लाउनुहुन्छ कि ग्रे लाउनुहुन्छ कि जस्तो जस्तो लगाए पनि पिङ्क ब्लू जुन पनि कलरहरू रहेको छ होइन। सो स्ट्रिक्स चाहिँ तपाईँले आफ्नो लाइफ टाइममा युज गर्नु भएको छ कि छैन? अफकोर्स किनभने स्ट्रिक्स त एकदम चलेको धेरैले गर्नुहुन्छ र अब यसको फिडब्याक अहिले तपाईँ के दिन चाहनुहुन्छ स्ट्रिक्स? एकदमै राम्रो छ स्ट्रिक्स, यो ब्रान्डलाई नचिन्ने नसुनेको कोही पनि नहोला होइन, मैले पनि धेरै युज गरेको छु, युज गर्नु भएको छ। ओके, र यही स्ट्रिक्सले आज हामीलाई यो हाम्रो स्ट्रिक्स कलर थेरापी भनेर चाहिँ यसरी हामी कुराकानी गरिरहेका छौँ स्पेसल होइन। अब कलर थेरापी, हाम्रो जिउ दुख्यो भने ल थेरापी गर्न जाउँ होइन, कि कतै के भने ल थेरापी गर्नुपर्छ भनेर भन्ने गर्छौँ, र हाम्रो यो लाइफमा पनि कलर कम्बिनेसन, कलरसँग रिलेटेड कति कुराहरू भइरहेको हुन्छ। सो अब यो कलरले हाम्रो लाइफमा कसरी चाहिँ उमङ्ग उत्साह थप्छ होला भनेर तपाईँले भन्नुपर्दा कसरी भन्नुहुन्छ? त्यो थप्छ डेफिनेटली, किनकि मैले नै फिल गरेको छु। अब जस्तै अब मलाई पिङ्क कलर मनपर्छ नि त, मैले मेरो रुमै पुरै पिङ्क बनाएको छु क्या, मलाई कलर त्यहाँबाट चाहिँ एकदमै पोजिटिभ भाइब आउँछ क्या, खै अर्कै फिल हुन्छ कि। पनि अब यो कलर त हाम्रो लाइफमा कलर हुन्छ, हामी काम गर्छौँ, काममा पनि विभिन्न खालको कलर हुन्छ, अब त्यसलाई हामीले भन्ने शैली अलिकति फरक हुन्छ होला होइन। अब आकाश हेऱ्यो ब्लू स्काई होइन, फरेस्ट हेऱ्यो ग्रिन, कति मजा आउँछ यो ब्लू होइन। आज तपाईँको यो ब्लू फेभरेट हो, एकदमै राम्रो देखिरहेको छ। थ्याङ्क यू। नेल्स भेरी गुड। मैले अस्ति नै चाहिँ यहाँ यति नै ब्लू नै गरेको थिएँ, म्युजिक भिडियो आउँदैछ त्यसमा चाहिँ देख्न सक्नुहुन्छ, ब्लू हाफ ब्लू गरेको छु।
यो जब हामी अहिले पछिल्लो समयको कुरा गर्ने हो भने कि जो कोही पनि के चाहे गाउँ सहर हामी जताततै जाउँ हरेक मानिसहरूको हामी हेयर कलर हेर्ने हो भने कि हामी डिफ्रेन्ट चेन्ज पाउँछौँ क्या। पहिला बेलाको कुरा गर्ने हो भने चाहिँ अझ छोरी मान्छेलाई भन्दाखेरि त छोरी मान्छेले यस्तो गोल्डन यस्तो रातो कपाल बनाएको राम्रो देखिँदैन, के अरे लक्षण पस्दैन के डट डट भने अहिले पनि भनिन्छ, पहिलाकै कुरा छोडौँ न भन्ने चलन थियो। तर अहिले हामी हरेक मान्छेहरूको चाहिँ कपाल हेऱ्यौँ भनेदेखि एकदमै कलर देख्छौँ क्या, आफूलाई मन पर्ने उहाँलाई के मनपर्छ नि लगाउनुहुन्छ। यो मेन्टालिटी कसरी चेन्ज भयो होला जस्तो लाग्छ तपाईँलाई? टाइम अनुसार अब पहिला अब के भने ब्रोड भयो माइन्ड ब्रोड भयो। अनि अर्को कुरा भनेको चाहिँ जस्तो हामीले अब यो कलर लाउँछौँ कसरी लाउनुपर्छ होइन, जस्तो तपाईँको म्युजिक भिडियोमा काम गर्दाखेरि पनि स्टोरीले के मागेको छ होइन, गीतले के मागेको छ त्यो अनुसार अलिकति स्टाइल दिउँ भनेर पनि गर्नुहुन्छ होला। कसरी डिजाइन गरिदिन्छ तपाईँकोमा? आफै गर्नुहुन्छ? जस्तो कुनै गीत भोलि मेरो यो गीतको सुट छ भनेर गीत सुनेर अनि आफै गर्नुहुन्छ? हजुर, सरोजीले नै अब डिरेक्सन उहाँले गर्नुहुन्छ नि त, अनि उहाँले अलिक डिफ्रेन्ट गर भन्नुहुन्छ। अनि म सोध्छु क्या मलाई यस्तो गर्दा कस्तो हुन्छ, सही हुन्छ गर्छ। डिजाइन चाहिँ सरोजीबाट हुन्छ? हजुर, उहाँले हेल्प गर्नुहुन्छ। उहाँ त डिरेक्टर भइसकेपछि उहाँहरूको आफ्नो एउटा कन्सेप्ट पनि हुन्छ। हजुर, उहाँको कन्सेप्ट अनुसार भनेपछि हेयर कलर चेन्ज भइ गर्छ। हजुर, अब चाहिँ केही टाइम चाहिँ यत्तिकै राख्ने सोचेको छु किनकि एकदमै ड्राई भएको छ नि। तपाईँले हेयर कलर चेन्ज गर्नुहुन्छ आफ्नो कामको लागि, प्रोफेसनको लागि हो, र त्यो बेलामा तपाईँले अब त्यही हेयर कलर आज लगाएर भोलि चेन्ज गरेको कुरा हुँदैन, 2-4 दिन 1 हप्ता मिनिमम पनि 15 दिन हुन्छ नै, अर्को काम नहुन्छ। त्यो बेलामा बाहिर मासमा हिँड्दाखेरि नि तपाईँले कस्तो फिडब्याक पाउनुहुन्छ? कुनै कुनै चाहिँ अब हल्का एक्स्ट्रा गर्दा चाहिँ हेरिरहेको छ मान्छे, कस्तो कलर गरेछ। अस्ति चाहिँ मैले यति मात्रै ग्लु गर्दा चाहिँ मान्छेहरू हेरिरहेको थियो, मास्क लगाए पनि कपालमै हेर्थ्यो नि त। मास्क लगाए पनि कपालमै हेर्ने त्यो चलन अझै पनि हाम्रोमा छ, किन भन्दाखेरि अझै माइन्ड ब्रोड हुन टाइम लाग्छ होला सायद। कसैलाई चाहिँ अब नर्मलै मनपर्छ, कसैलाई मनस्ते। यो चाहिँ अब इन्ट्रेस्टको कुरा पनि भयो के गर्ने भन्ने कुरा। अब हेयर कलर सँगसँगै छ नि, जब हामीले अलिकति डिफ्रेन्ट लुक्स अनि डिफ्रेन्ट स्टाइल बनाएर हिँडेको छु जस्तो लाग्छ, त्यसले कन्फिडेन्ट कतिको बढाउँछ? एकदम नयाँ ऊर्जा उमङ्ग जाग्छ है। जस्तो अब नर्मल हामी कहाँ हिँडिरहेको छौँ मासमा चाहिँ आफू उभिनु छ भनेदेखि त्यति बेला चाहिँ विक फिल हुन्छ अरे धेरैजनालाई। त्यो चाहिँ अब तपाईँको एक्सपिरियन्स कस्तो छ भनेर मैले सोधेको। जब मान्छेले अलिकति हेयर स्टाइलदेखि लिएर लुक्स भयो होइन, अलिकति मेकअप गेटअपमा चेन्ज गर्यो भने चाहिँ वाउ म अरूभन्दा ठिक आउँछ जस्तो लाग्छ। त्यस्तो हुन्छ? हो, हुन्छ। कसरी त्यस्तो हुन्छ? खै मेकअप जुन छ नि सबै चाहिँ एकदम रमाइलो पनि हुन्छ होइन गर्नलाई, अनि त्यो कन्फिडेन्स छुट्टै त्यसले चाहिँ ल्याउँछ, मलाई नि फिल हुन्छ, त्यो फिल हुन्छ। ओके, डेफिनेटली। त्यही भएर हामीले कलर थेरापी होइन, कलरले हाम्रो लाइफमा कसरी चाहिँ थेरापी गर्छ भन्ने कुरा हामीले थाहा पाएर भन्दा पनि थाहा नपाइकन त्यसले चाहिँ हामीलाई थेरापी दिइरहेको हुन्छ कि। सो त्यही भएर हाम्रो स्ट्रेस कलर थेरापी स्पेसल हामीले यति बेला यो होलीको सन्दर्भमा चाहिँ गरिरहेका छौँ होइन। हाम्रो सेलिब्रेसन पार्टनर यो हाम्रो रहेको छ स्ट्रेक्स, अनि त्यहाँबाट हाम्रो मिडिया पार्टनर टाइम 9.6 जो चाहिँ अनेरै भइरहेको छ टाइम 9.6बाट नै यो स्पेसल प्रोग्राम। र हामी यति बेला आस्मा विश्वकर्माजीसँग कुराकानी गरिरहेका छौँ। फर्स्ट बिगल हाम्रो नेपालको एकदमै प्राउड फिल हुन्छ, उहाँ कम्पिटिसन गर्दा गर्दै चाहिँ अहिले यसरी इस्टाब्लिस भइसक्नु भएको छ। त्यति मात्र नभइकन मोडल होइन, उहाँहरूको अब त्यो कार्टुन क्रुजको त नाम सी मात्र लियो भने पनि सबैजनाले एकदम मजाले एप्रिसिएट गर्नुहुन्छ। र आस्माजीसँग कति धेरै कुराहरू गर्न बाँकी छ। सो अहिलेको लागि हामी लिन्छौँ एकैछिन कमर्सियल ब्रेक। Goodbye Grace, goodbye mixing, goodbye पुरानो हेयर कलरिङ को तरिका। हेलो स्ट्रिक्स इन्स्टा स्याम्पू हेयर कलर, यसलाई सुक्खा कपालमा लगाउनुहोस् र 5 मिनेटमा पखाल्नुहोस्। हेयर कलर गर्न अब स्याम्पू जस्तै सजिलो। न्यू स्ट्रिक्स इन्स्टा स्याम्पू हेयर कलर।
It's FM 94.6 celebrates Strix Color Therapy Special Holy. र होली स्पेशल प्रोग्राममा शारदा रहेको छु नै तपाईँ हामी सँगै रहेका छौँ। एकदमै स्पेशल मोमेन्ट बनाउनको लागि हाम्रो टाइम 90.6 बाट तपाईँले डिफरेन्ट भेराइटीका प्रोग्राम्स सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। अहिले त डिजिटल प्लेटफर्मको कारणले गर्दाखेरि हामी तपाईँसँग डिरेक्ट पुग्न सक्छौँ। पहिलाको कुरा गर्ने भने हाम्रो स्वर मात्र चाहिँ सुनेर चाहिँ बस्नुपर्ने बाध्यता थियो भनौँ न त्यो बेला। अब अहिले त हामी जग्गा पनि अभाइलेबल भइरहेका हुन्छौँ अनि तपाईँसँग डिरेक्ट हाम्रो कन्ट्याक्ट हुँदाखेरि हजुर रमाइलो। त्यसमा पनि यो होलीको मोमेन्टमा यसरी चाहिँ तपाईँसँग बसेर कुरा गर्न पाउँदाखेरिको मजा त छुट्टै नै रहेको छ। सो स्ट्रिक्सले आजको यो हाम्रो स्पेसल प्रोग्रामलाई अझ स्पेसल बनाइदिएको छ। हामीसँग बी गर्ल आसमा विश्वकर्मा हुनुहुन्छ र उहाँसँग हामीले अघि कुराकानी कति गरिसकेका छौँ। उहाँको स्टाइल, उहाँको लुक्स देखेर सायद जो कोही पनि एकदमै फिरा हुनुहुन्छ होला, त्यसको बारेमा म कुरा गर्छु। अब फर्स्ट अफ अल चाहिँ अब आसमाजीसँग यसरी भेट भइसकेपछि तपाईँको करियरको अलिकति पनि कुरा हामीले गरेनौँ भनेदेखि फेरि हाम्रो आम लिसनर्स अनि अडियन्सलाई एकदमै गाह्रो पनि हुन्छ। आसमाको के रहेछ पहिलाको कुरा फेरि सुनाउनु भन्ने पनि लाग्छ। यहाँको करियर आजभन्दा 10 वर्ष अगाडि स्टार्ट भयो। डान्स कम्पिटिसनमा कहाँ जानु भएको थियो पहिला? सुरुमा त अब बिगड मात्रै थियो। त्यो बेला चाहिँ नेपालमै हुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ हामी चाहिँ जब ग्रुप फर्म भयो नि 2010 मा होला, मतलब सरोजीहरूको त पहिल्यैदेखि थियो होइन द कार्टन्स क्रू। अनि उहाँहरूले अब जो चिनिनुहुन्छ नि द कार्टन्स क्रू भनेर, त्यो ग्रुप अब एकजुट भएपछि चाहिँ हामी चाइना गएको थियौँ। चाइनामा चाहिँ अनि कम्पिटिसन भएको थियो। कोरियोग्राफीमा चाहिँ नेपाल सेकेन्ड भएको थियो होइन, हामीले रिप्रेजेन्ट गरेर। अनि म चाहिँ कतिजना जानुभएको थियो? 4जना। सरोजी हजुर। सरोजी तपाईँ, अर्को 2जना? एकजना भाइ अनि सबिन भाइ। अनि त्यो बेला चाहिँ म सोलो पनि ब्याटल भिडेको थिएँ। जस्ट इन्टरनेसनल बिबोइजहरूसँग ब्याटल गर्नु पाउँदा एक्सपिरियन्स आजभन्दा 10 वर्ष अगाडि है। त्यो त 2013 तिर होला। त्यो एकदमै के भन्ने अब त्यो हाम्रो लागि पनि एकदमै प्राउड फिल गर्ने एउटा चाहिँ मोमेन्ट थियो। नेपालबाट त्यसरी गएर होइन, त्यसमाथि पनि लेडिजलाई त नेपालमा डान्स मात्रै गऱ्यो भने पनि ओहो नकल र गरी नखाने भयो भनेर विभिन्न खालको ब्लेम लगाइन्छ। तर तपाईँले त्यो ब्लेम धेरै सहनु भएर तपाईँ कति धेरै चाहिँ के भन्छ त्यति बेला फ्रस्ट्रेसन पनि भएको थियो है तपाईँलाई, जुन कुरा तपाईँले हामीसँग भन्नुभएको छ नि त तपाईँको स्टार्टिङ फेजको कुरा। अहिले त्यो सम्झिँदाखेरि कस्तो लाग्छ? अहिले त्यति अब त्यति रेस्ट्रिक्सन नभएको भए होइन म यहाँसम्म पुग्दिनँ थिएँ जस्तो लाग्छ। भनेपछि कहिले काहीँ चाहिँ कसैले पिडाइदियो अलिकति हुन्छ नि, बाटो छेक्न खोज्यो भने पनि त्यसले चाहिँ नजाऊ भनेको बाटो जानु मन लाग्छ भन्ने जस्तो। अनि रोक्न खोजेपछि झन् म गर्छु भनेर मलाई त्यो अहिले फ्यामिलीको सपोर्ट कस्तो छ? पहिला तपाईँले त्यो कुराहरू सेयर गर्नुभएको थियो जुन चाहिँ धेरै मन पराउनु भएको थियो। अहिले त एकदमै खुसी हुन्छ। मम्मी ड्याडी रिलेटिभ्स सबैजना एकदम प्राउड हुनुहुन्छ। जस्ट तिमीले गरेर देखायो हाम्रो कास्टको नाम भन्नुहुन्छ, खुसी लाग्छ। तपाईँले ठ्याक्कै कास्टको कुरा निकाल्नु भयो। मलाई खासै कास्टको कुरा गर्न मन छैन। हाम्रो संसारभर कास्ट भनेको त्यो कुरा गर्ने कुरा पनि होइन होइन, एउटा चिनारीको लागि चाहिँ भनिने कुरा हो। अब जम्मा 2टा मात्रै हाम्रो त हामी त जात हुन्छ भनेर भन्छ। तपाईँले त्यो कास्टको कारणले गर्दाखेरि विश्वकर्मा भएको कारणले गर्दाखेरि चाहिँ कति पीडा खेल्नु पर्यो? त्यस्तो त परेन, किनकि अब काठमाडौँमा त त्यस्तो हुँदैन। अनि म यहीँ जन्मिएँ, यहीँ हुर्किएँ, कहिले पनि त्यस्तो फिलै भएन। ओके, तर पनि अब त्यो कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने त हुँदैन, त्यो हिसाबले गर्दाखेरि चाहिँ देखा पर्छ। तर पनि अब हामीले कस्तो हुन्छ भने त्यो कास्टलाई लिएर चाहिँ मलाई पीडा भयो भनेर सोच्नु भन्दाखेरि पनि आफ्नो चाहिँ कला, आफ्नो चाहिँ एउटा क्षमता देखायो भने त्यसले नै बढी दिन्छ नि, किनभने अहिले त्यो नै भइरहेछ। अब हामीले कन्जर्भेटिभ माइन्ड चाहिँ गरेर बस्नु त पर्छ। हाम्रो ह्युम्यानिटी हो पुरा कास्ट हो। त्यो भने त अब एकदम हाई लेभलको कास्ट भनेर जसलाई चिनिन्छ त्यहाँ बिच पनि एकदम धेरै चाहिँ त्यो हामी कस्तो तगडा भएको देख्छौँ। हजुर। ओके, तपाईँको यो कास्टको कुरा ठ्याक्क तपाईँले भन्नुभएको अब यो सँगसँगै अब तपाईँको करियरकै कुरा गर्नु पर्दाखेरि तपाईँले डान्स कम्पिटिसनमा इन्टरनेसनली पनि आफ्नो एउटा एक खालको चाहिँ रेपुटेसन भनौँ न, त्यो तपाईँको छँदैछ नि। त्यसपछि चाहिँ तपाईँ जानुहुन्न या तपाईँको डिमान्ड हुँदैन या के कारणले तपाईँ इन्टरनेसनली चाहिँ त्यसरी पार्टिसिपेट हुनको लागि चाहिँ रोकिनु भएको छ? यस्तो अहिले त झन् मलाई बरु के अरे
बाहिरको बी बोइज चिनेको छ नि त पहिलाको लिङ्क अनि आऊ ब्याटल गर भन्नुहुन्छ कि अनि अहिले चाहिँ अब म भ्याउँदिनँ होइन अब पहिला त बी गर्ल मात्रै प्र्याक्टिस गर्दै अहिले त धेरै डान्स फर्म सिक्नु परेर मैले एउटै कुरालाई मात्रै ध्यान दिन छोडेँ सबै कुरालाई अब समेटेर सिक्नुपर्छ होइन अनि त्यही भएर अनि ठिकै छ म ठिक छु भनेर भनिदिन्छु पहिला भएको भए जान्थेँ होला पहिला चाहिँ म धेरै जान खोज्थेँ नेपाललाई रिप्रेजेन्ट गरेर तर भएन बिचमा अब के भयो भएन तर पनि तपाईँको यहाँ पनि अहिलेसम्म त राम्रो नै छ होइन अब डान्सकै कुरा गर्दाखेरि नि डान्स भनेको चाहिँ उमेर छौन्जेल अनि रूप रङ छौन्जेल र एनर्जी छौन्जेल भनेर भन्ने गरिन्छ त्यसपछि के त वाट नेक्स्ट भन्ने हुन्छ नि त सो तपाईँले यही फिल्ड किन रोज्नु भयो खास यो म सोचेको पनि थिइनँ अब यहाँसम्म पुग्छु भनेर होइन सरोजीहरूको साथ भयो अनि हामीले जस त्यही गर्दा यहाँसम्म पुग्यो होइन अनि अब पछि चाहिँ अनि उहाँले भन्नुभयो कि अब हाम्रो जेनेरेसन चलाउनु अब हाम्रो जेनेरेसन भन्दा पनि अर्को जेनेरेसनको लागि नयाँ निकाल्नुपर्छ त्यही भएर जुनियर्स निकालेको छौँ अब जुनियर्स हुन्छ हामी पछि कार्टुन्सको जुनियर्स तपाईँहरू आफैले जुनियर निकाल्नु भएको छ अब कार्टुन क्रुजको डिमान्ड एकदम हाई छ अहिलेको यो टाइममा पनि भनेर मार्केटमा सुनिन्छ अब तपाईँहरूले काम जसरी गरिरहनु भएको छ त्यो कामको आफ्नो एउटा मूल्याङ्कन हुनुपर्छ भनेर सायद तपाईँहरूले त्यसरी नै गर्नुहुन्छ होला होइन तपाईँहरू अहिले पछिल्लो समय चाहिँ अलिकति रिजर्भ भएको हो बाहिर प्रोजेक्टमा त्यति काम नगरेको हो हजुर अब अहिले त्यही जुनियर्सलाई पनि टाइम दिनुपर्छ होइन अनि उहाँहरूलाई ट्रेनिङ गराउने अनि हामी दुईजनै मिलेर गराउँछौँ अनि त्यो हुँदा अनि टाइमै हुँदैन अनि आफ्नै पनि हुन्छ प्रोजेक्ट आफ्नै च्यानलको लागि तपाईँको यो फिल्डमा आउँदाखेरि सरोजीसँग जब भेट भयो नि सरोजीको इम्पोर्टेन्स कतिको छ एकदमै छ उहाँ त मेरो लाइफको इन्सपिरेसन हो एकदम इन्सपिरेसन भन्दा धेरै माथि पुगिसकेको भन्ने बजारहरूलाई पनि हुन्छ यो चाहिँ खास के हो त्यो त साथी भन्दा धेरै माथि हुने जस्तो अब कतिले सोच्नुहुन्छ होला तर एकदमै हामी चाहिँ एकदमै कनेक्टेड छौँ क्या किनकि स्टार्टिङ फेजदेखि नै सँगै भएर होला होइन एकअर्काको राम्रो कुरा नराम्रो कुरा दुःख सबै बुझेको छौँ क्या त्यही भएर सँगै छौँ इन फ्युचर हजुर के हुन्छ त्यो त फ्युचर त मैले देखाएको छैन ओके तर जे हुन्छ राम्रो होस् होइन हामी र अडियन्सले जे चाहनु भएको छ त्यो होस् भने गुड विसेस पनि हो तपाईँहरूको लागि ओके यो तपाईँहरूको जुन कुरा छ त्यो अहिले हामी पछि जोड्दै जाउँला अब अहिले चाहिँ करियरकै कुरा गर्नु पर्दाखेरि जस्तो यो हाम्रो के अरे जुन चाहिँ हामी सेलिब्रेट गरिरहेका हुन्छौँ विभिन्न खालको फेस्टिभल होइन त्यो फेस्टिभलले चाहिँ हामी नेपालीहरूमा के गरोस् भन्ने जस्तो लाग्छ जस्तै अब अहिले चाहिँ हामी होलीको कुरा गरिरहेका छौँ होइन होलीले चाहिँ हाम्रो आम नेपालीहरूलाई के दियोस् जस्तो लाग्छ यो वर्षको होली यो हामी त एकदम पेन्डेमिक सिचुएसनमा गुज्रिरहेका छौँ नि अहिलेसम्म पनि जे होस् हामी नेपालीहरू रमाइलो गर्न त एकदमै अगाडि छौँ होइन अनि हजुर अनि यो होलीमा पनि एकदम रमाइलो हुन्छ होला होइन सबैले रमाइलो गर्नुहुन्छ फ्यामिली अहिले मेन कुरा त त्यही कोरोनाले गर्दाखेरि एकदमै गाह्रो भएको थियो अहिले एकदमै बिजी भइरहेको छौँ क्या मान्छेहरू अनि फ्यामिलीलाई टाइम दिइराख्नु पाएको हुँदैन अनि अब त्यो बेला फ्यामिलीसँग अब टाइम स्पेन्ड गरेर रमाइलो त्यही हो गरौँ म पनि त्यही चाहन्छु त्यही चाहन्छु अब तपाईँहरूले जुनियर कार्टुन क्रुज निकाल्दै हुनुहुन्छ तपाईँहरूको म्युजिक भिडियो त कति भयो 1000 छैन हाम्रो जुनियर्स निस्किसक्यो निकाल्नु होइन जस तपाईँहरूले त अब ग्रुप त गराउनुहुन्छ आउट भइसक्नु भयो तर पनि तपाईँहरू आफैले गरेको म्युजिक भिडियो चाहिँ गर्नै पर्छ धेरै त गरेको छैनौँ होला हामीले 60 जस्तो भयो मात्र 60 तर त्यो तपाईँहरू जति बेला पनि त्यो कार्टुन क्रुज एकदम आइरहेको भयो होला क्या गाउँमा चाहिँ धेरै कार्टुन क्रुज छ जस्तो फिल हुने अब तपाईँहरूको कार्टुन क्रुज आइसकेपछि त्यो ग्रुप आइसकेपछि फेरि एउटा त्यस्तै खालको चाहिँ फर्म भयो क्या जस्तो अब उहाँहरूले पनि आफ्नो एउटा प्रोडक्सन हाउस बनाउनेदेखि लिएर जस्तै त्यस्तै टाइपकोहरू धेरै आयो कम्पिटिसनको भावना कतिको हुन्छ कि हुँदैन त्यस्तो त खै हुँदैन किनकि झन् ग्रुपहरू मतलब देख्यो भने हामीलाई पनि एकदम खुसी लाग्छ किनकि हामी जस्तै अरू पनि रहेछ भनेर एकदम त्यो हुन्छ नि त्यो फ्यामिलियर फिल हुन्छ कि उनीहरूलाई देखेर
तपाईँ मैले अघि त्यो सुरुमा सोध्नु पर्ने थियो तपाईँले सिक्न चाहिँ कहाँबाट सिक्नुभयो बिगर्ल चाहिँ पहिला क्लास 8 मा साथी थियो कि मेरो बेस्ट फ्रेन्ड सुरज अनि उसले चाहिँ डिबाइङ गर्थ्यो क्या अनि ल क्या त हामी लाग्थ्यो होइन यस्तो घुम्थ्यो उस्तो घुम्थ्यो अनि केटीहरूले पनि गर्छ भनेर उसले चाहिँ देखायो बिगर मुभी देखायो अनि उसले नै सिकायो जे होस् मलाई स्टार्टिङमा अनि एकदमै मैले पनि सक्दो रहेछु कि म बलियो थिएँ नि त किनकि 8 वर्षसम्म मैले मम्मीको दुध खाएको खै मम्मीले त्यस्तै भन्नुहुन्न तपाईँहरूको दाजुभाइ दिदीबहिनी कतिजना हामी म माइली होइन कान्छीले धेरै खराब आउँछ कान्छी छोरी हो कि भने म चाहिँ रोगी बच्चा भएर होला मलाई एकदम माया ओके मेरो चाहिँ दिमागमा जुगा पसेको थियो अनि म चाहिँ मर्न लागेको थिएँ अरे अनि ड्याडीले मुभी जस्तै यस्तो झापड हानेर बचाउनु भयो म 6 घन्टा बिहोस भएको थिएँ कि बच्चा बेला अनि हस्पिटल लगेर अब यो बच्चा अब हुँदैन भनेर बाहिर निकालेको अरे अनि त्यसपछि अनि म बाँचेँ त्यही भएर चाहिँ अलिकति धेरै के भन्छ माया भयो ओके त्यो कारणले गर्दाखेरि अब जुन चाहिँ तपाईँको हामीले यो सोधिरहेका थियौँ करियरकै बारेमा होइन तपाईँ म्युजिक भिडियोमा एकदमै मजाले चाहिँ त्यो पर्फर्म देखिन्छ तपाईँको त्यो आफ्नो पर्फर्म जुन छ नि त्यो हेरिसकेपछि अडियन्सले आँखाले चिन्दैन जस्तो लाग्छ क्या त्यो त्यति चाम त्यति चाहिँ तपाईँको त्यो एउटा के भन्ने त्यसलाई ट्र्याक भनौँ न सबैलाई अट्र्याक्ट गर्ने खालको देखिन्छ त्यो गर्नको लागि चाहिँ अब एनर्जी पनि धेरै चाहिएला एनर्जीको लागि अनि फिटनेसको लागि तपाईँले के गर्नुहुन्छ फिटनेसको लागि त पहिला 1 वर्ष अगाडि त मलाई केही मतलब थिएन होइन खान्थेँ बच्चै थिएँ अहिले ठुलो भएर होला अहिले चाहिँ एकदम कन्सियस हुन्छु जङ्क फुड खाँदिनँ अनि व्हाइट ब्रेड खाँदिनँ मैदा खाँदिनँ अनि सबै ब्राउन राइस ब्राउन सुगर अनि फ्रुट्स ओट्स रोटी हजुर हेल्दी पनि हुन्छ किनकि एक्सर्साइज नगरेको दिन एकदमै बोध हुन्छ क्या एक्सर्साइज गरेपछि माइन्डलाई पनि फ्रेस हुन्छ कि ओके अब आसमाजीको कति धेरै कुराहरू इन्ट्रेस्टिङ छ उहाँको कुराहरू हामी सुन्छौँ देखाउँछौँ होइन सो अहिलेको लागि भने हामी यो स्ट्रिक्स कलर थेरापीमा लिँदैछौँ एकैछिन कमर्सियल ब्रेकपछि हामी फेरि आउँछौँ ट्युन गर्दै रहनुहोला 90.6 Goodbye Grace, goodbye mixing, goodbye पुरानो हेयर कलरिङको तरिका. Hello Strix Insta Shampoo Hair Color. यसलाई सुक्खा कपालमा लगाउनुहोस् र 5 मिनेटमा पखाल्नुहोस्. हेयर कलर गर्न अब श्याम्पू जस्तै सजिलो. न्यू Strix Insta Shampoo Hair Color. जसले सुन्छ बस्दै रहन्छ अनि होली स्पेसल यो एकदमै कलरफुल फेस्टिभलमा फेस्टिभ मुडमा तपाईँलाई ल्याउनको लागि हामीले स्पेसल बनाइरहेका छौँ स्ट्रिक्स कलर थेरापी मार्फत स्ट्रिक्स कलर थेरापीमा हाम्रो लाइफका कति धेरै रङहरू चाहिँ रिलेट भएर आइरहेको हुन्छ र यही बिचमा होलीमा त हामी कलरफुल भएर हेर्छौँ जिन्दगी नै त्यसै गरी कलरफुल बनाउनुपर्छ भनेर हामीले अननोन या अननोन रूपमा चाहिँ त्यो रङसँग जोडिने रहेको हुन्छ तर होलीमा चाहिँ हामी ठ्याक्कै कलरै देख्छौँ होइन कलरै लगाइराखिरहेका हुन्छौँ हामी आफैले पनि लगाइरहेको हुन्छौँ त्यो कारणले गर्दाखेरि चाहिँ देखिन्छ तर रङको चाहिँ विभिन्न खालको डेफिनेसन छ होइन त्यही बिचमा चाहिँ हामी कामको बारेमा त्यसै गरी हाम्रो फेसनको बारेमा हाम्रो पर्सनालिटीको बारेमा सबै कुराहरूको बारेमा यदि हामीले निहालेर सोच्ने हो भनेदेखि चाहिँ यो कलरले एकदमै हामीलाई थेरापी दिए जस्तो लाग्छ कि यो कति धेरै चाहिँ कलर कम्बिनेसन भइरहेको हुन्छ र कलर भनेको चाहिँ बाहिर देखिने खालको त्यो कलर मात्रै होइन एउटा भाइब्स हुन्छ नि मनैदेखि आउने त्यसले पनि एकदमै हामीलाई चाहिँ हिलिङ गर्छ हाम्रो आसमाजीले अघि कति कुरा भनिसक्नु भयो जसको लागि एकदमै टिप्स पनि दिइसक्नु भयो र टाइम्स FM 90.6 तपाईँले सुन्नुहुन्छ र अहिले त अब हामीलाई हेर्न पनि सक्नुहुन्छ ओन वाइड तपाईँ कहाँ हुनुहुन्छ एकदम मजाले हामीलाई हेरिरहनु भएको छ होइन सो एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु हामी र फेरि पनि ह्याप्पी होली सबैजनालाई किनभने हामी एकदम होली सेलिब्रेट गरिरहेका छौँ र यो सेलिब्रेसन पार्टनरमा स्ट्रिक्स रहेको छ जुन चाहिँ हाम्रो हेयर मेन्टेन गर्नको लागि चाहिँ
एकदमै क्वालिटीका साथ यो भिटामिन सहितका चाहिँ यो जुन प्रडक्टहरू रहेको छ अहिले पछिल्लो समय चाहिँ मार्केटमा एकदमै हुन्छ नि आम जो चाहिँ उपभोक्ताहरू हुन्छ जसले प्रयोग गर्नुहुन्छ उहाँहरूको कमेन्ट्स फिडब्याकलाई लिएर एकदमै इम्प्रुभ गर्दै आइरहेको छ होइन यो कुरा चाहिँ अलिकति मैले स्ट्रिक्स हाम्रो सेलिब्रेसन पार्नु भएको हुनाले गर्दाखेरि मैले भनिदिएँ होइन ओके हाम्रो आसमाजीले पनि युज गर्नु भएको पहिला कति धेरै होइन अब अहिले पनि युज नगर्ने कुनै हुँदैन किनभने एभ्री टाइम चेन्ज गर्नुपर्छ हेयर स्टाइल होइन सर अब साइनिङ हेयर बनाएर हिँड्नको लागि कसैलाई पनि मन लाग्दैन होला होइन र जसको लागि चाहिँ स्ट्रिक्सको ब्रान्डमा विभिन्न खालको चाहिँ तपाईँले भेराइटी पाउन सक्नुहुन्छ क्रिम हेयर कलर लाउने हो कि स्याम्पू लाउने हो कि सेरम लाउने हो अर्थात् कलरै डिफ्रेन्ट लाउने हो कि होइन ओके यो सँगसँगै अब आसमाजी हुनुहुन्छ हामीसँग अब आसमाजीसँग चाहिँ मलाई धेरै कुरा सोध्न मन छ टाइम एकदम कम्ती हुँदै पनि गइरहेछ सो अब आसमाजीको जुन चाहिँ अघि हामीले करियरको कुरा जोडिरहेका थियौँ होइन तपाईँले यति धेरै राम्रो काम गरिरहँदाखेरि नि मुभीमा तपाईँलाई काम गरौँ मुभीको चाहिँ लिड रोलमा हिरोइन गरौँ जस्तो लाग्दैन त्यस्तो लाग्न त लाग्छ होइन तर अझै कति कुराहरू सिक्दैछु किनकि अब डान्सिङबाट आएको अब एक्टिङमा त गएपछि त राम्रै गर्नु पर्यो होइन अनि त्यसको लागि डिमान्ड प्रड्युसर डिरेक्टरबाट छ कि छैन नहुने कुरै भएन तर पनि पहिला आउँथ्यो अहिले त त्यस्तो अब पहिला आएको थियो अनि स्क्रिप्टहरू त्यस्तो चित्त नबुझ्ने भएन अनि ठिकै छ जस्ट मुभी गर्न मन छ तपाईँलाई मुभी गर्नको लागि मन छ मन त छ को हिरोइन मनपर्छ मलाई मलाई सबै मनपर्छ तर मेनली चाहिँ नम्रता श्रेष्ठ नै मनपर्छ है किन कस्तो मनपर्छ पहिलेदेखि एकदम एक्टिङ उहाँको चाहिँ एक्टिङ लुक्स क्युटनेस एभ्रिथिङ तपाईँ पनि सेम हुनुहुन्छ ओके ठिक छ मैले चाहिँ अब तपाईँलाई मुभीमा इम्प्रेसन भएको कारणले गर्दाखेरि मुभीमा पनि म यो क्यारेक्टरमा चाहिँ भिज्न सक्छु भन्ने अलिकति आफ्नो एउटा थिङ्किङ हुन्छ नि त्यो सबै छैन खै म रुने र जलीमा चाहिँ फिट हुन्छु जलीमा त नहुने कुरा रुनेमा चाहिँ अलिअलि हुन्छ नि अझै मेहनत गर्नुपर्छ होला सिरिजहरू पनि गरेको छु 3वटा अनि त्यो लास्टको युएनआईमा चाहिँ रुन सक्दो रहेछु भनेर युएनआईमा ओके तपाईँको अहिले सिरिज बनिरहेछ है हाम्रै च्यानलबाट चाहिँ B3 भन्ने आइरहेछ त्यसको बारेमा अलिकति त्यो चाहिँ हरर कमेडी हो त्यो चाहिँ 3जना केटाको बारेमा हो एकदमै इन्ट्रेस्टिङ छ हेर्नै पर्छ र पक्कै पनि भित्री धेरै हेर्नु पनि भएको छ तपाईँको न्युजबाट पनि आउँछ युट्युबमा होइन तपाईँहरूले युट्युबमा आफ्नो च्यानलमा जुन सिरिज भयो या भिडियो भनौँ आफ्नै प्रडक्सन जुन तपाईँहरूले निकाल्नुहुन्छ नि त्यसको लागि चाहिँ कति टाइम लिनुहुन्छ त्यसको लागि सबै काम छोडेर नै लाग्नुपर्छ त्यही भएर आफ्नै च्यानलमा आएपछि त अलिक बढी मेहनत हुन्छ त्यही भएर 2 महिना जस्तो त्यसरी नै दिनुहुन्छ है 2 महिना जस्तो टाइम यो सँगसँगै जस्तो अब अरूको भिडियो या अरूको कुनै प्रोजेक्टमा तपाईँहरूले काम गर्दाखेरि तपाईँहरूलाई असाइन गराउँदाखेरि चाहिँ एकदमै के भन्छ हाई डिमान्ड छ भनेर बजारमा जुन कुरा हुन्छ त्यो चाहिँ कतिको सत्य हो त्यस्तो होइन अब आफ्नो प्राइस त भन्नै पर्यो होइन अनि जस्ट ठिकै लिन्छौँ धेरै लिँदैनौँ होइन कामको अनुसार लिन्छौँ भनेर हजुर अहिले छ नि डान्सरको फ्युचर यो इन्डस्ट्रीमा छ तपाईँ के भन्नुहुन्छ छ जसले होइन हजुर जसको पनि अब मेहनत गर्नेको त आज नभए भोलि नभए पर्सि जहिले भए नि पालो आउँछ हजुर अहिले तपाईँहरूको एकदमै दिन चलिरहेछ दसैँ लागिरहेछ फेस्टिभल चलिरहेछ स्टुडियोमा गएपछि सधैँ फेस्टिभल चले जस्तो लाग्छ किनकि बच्चाहरू हुन्छ जुनियर्स उनीहरूको हल्ला सुनेर मजा आउँछ अब तपाईँले गर्नुभएको जति भिडियोहरू छन् मोस्टली तपाईँले सरोजीसँग गर्नुभएको छ है सरोसँग पनि गर्नुभएको छ उहाँसँग सबैभन्दा बढी गर्नुभएको छ उहाँ नै कम्फर्टेबल लागेर हो या हामी छुट्टी दिनौँ भन्ने तपाईँहरूको चाहिँ एउटा हुन्छ नि आफ्नै खालको थिममा तपाईँहरू चल्नु भएको के हो खासमा र उहाँ जसले बनाउनुहुन्छ जो प्रोड्युसर डिरेक्टर हुनुहुन्छ उहाँले तपाईँ 2जना नै मात्रै चाहिन्छ भन्नुहुन्छ त्यही हो जे भने त्यही सही हो हामी यस्तो हामी छुट्न पनि चाहँदैनौँ अनि त्यसपछि अनि प्रोड्युसर डिरेक्टर सबैले अब हाम्रै जोडीलाई रुचाएर होला होइन सरोजमा जोडीलाई नै रुचाएर होला सरोजमा अनि उहाँहरूले हामीलाई 2जनालाई हायर
ओके अब तपाईँ छुट्न चाहँदैन त भन्नुहुन्छ होइन जस्तो करियरमा चाहिँ छुट्न नचाहने भन्ने कुराले कति दिनसम्म चाहिँ टिक्न सकिन्छ भन्ने कुरा आउँछ होला नि फेरि हो जस्तो अब सरोजीले छोडिदिनु भयो या केही भयो भने तपाईँले काम गर्नु पर्ला तपाईँलाई के भयो भने सरोजीले अरूसँग काम गर्नु पर्ला त्यो टाइपको सिचुएसन आयो भने त्यस्तो त अहिलेसम्म आएको छैन भोलिको लागि सोचेको भोलिको लागि पनि भोलि त कसले देख्न सक्छ र तर आफू चाहिँ ट्राई गर्ने हो म पनि कहिले पनि उहाँको साथ छोड्दिनँ उहाँले पनि सधैँ मलाई सपोर्ट गरिराख्नु भएको थियो र सधैँ गर्नुहुन्छ के त्यस्तो कमिटमेन्ट छ तपाईँहरू बिचको साथ नछोड्ने होइन मतलब अब स्टार्टिङ फेज जस्तै मैले तपाईँलाई भनिहालेँ होइन डान्सदेखि अपसम्म सँगै भएपछि त्यो अर्कै बोन्डिङ हुन्छ क्या अनि फ्यामिली तपाईँहरूको फ्यामिलीले पनि एकदम सपोर्ट गर्नुहुन्छ एकदमै केटा र केटीको बन्डिङलाई फेरि डिफ्रेन्ट एङ्गलबाट चाहिँ डेफिनेसन राखिन्छ नि खै होइन मैले यो तपाईँहरूको बिचको जुन चाहिँ खालको बन्डिङ छ होइन त्यसले एकदमै मार्केट लिइरहेको छ त्यो हिसाबले पनि मैले कुराकानी गरेँ ओके अब हामी यो जुन चाहिँ होली स्पेसलको कुराकानी गरिरहेका छौँ सरोजीसँग होली खेलेको तपाईँलाई कहिलेको याद छ अस्ति नै पनि खेला हो हामी स्टुडियोबाट माथिबाट तल पानी खने स्टुडियो बसेर पानी खनाउनु हाम्रो भ्लग पनि छ स्टुडियोमै एकअर्कालाई पानी खनाए हाम्रो माथि रुफटपमा हजुरहरूको जस्तो त्यही खेलेको थियौँ सधैँ खेल्थ्यौँ अनि सरोजीसँग होली खेलिरहँदाखेरि अरूले आएर तपाईँलाई होली छ्यापी दियो भने चाहिँ कस्तो फिल हुन्छ त्यस्तो हुँदैन सबैजना सँगै खेल्दा त सबैले एकअर्कालाई छ्याप्छ सबैले एकअर्कालाई छ्याप्ने हुन्छ हाम्रो भाइहरू बहिनीहरू सबै सँगै खेल्छौँ छ नि सरोजीले तपाईँ अरू कसैसँग बोल्दाखेरि या कसैसँग म काम गर्छु उहाँहरूसँग अन्य तपाईँहरूको आफ्नो प्रोजेक्टभन्दा बाहिर गएर चाहिँ काम गर्छु भन्दाखेरि उहाँले सपोर्ट गर्नुहुन्छ कि होइन जानु हुँदैन भन्नुहुन्छ होइन सपोर्ट गर्नुहुन्छ अनि त्यही अनि जे ठिक हो त्यही गर भन्नुहुन्छ अनि मलाई पनि अब ठिक लाग्ने गर्छु नभए उहाँ त हरेक कुरामा सपोर्ट गर्नुहुन्छ तपाईँ चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ म नि गर्छु एकदम सपोर्ट गर्छु जस्तो लाग्छ उहाँले भन्नुपर्छ तपाईँले अहिलेसम्म जति भिडियोमा काम गर्नुभयो नि तपाईँ आफैलाई एकदमै मन परेको कुन भिडियो त्यस्तो छ त्यो त भइ नै हाल्छ आफूले गरेको भिडियोसँगै होइन तर पनि सेलेक्टेड त्यो त खै मलाई भन्नै धेरै छन् मायालु किलो अनि नाइ मलाई थाहा छैन अनि कहिले होला सबै मायालु तिमी कता छौ जस माया भन्ने शब्द छ नि त्यसमा सबै मनपर्छ माया चुलोमै डुबेर होइन हजुर मजाले डान्स गर्दाखेरि सजिलो हजुर मायालु तिमी कता छौ भन्ने त एकदमै धेरै चर्चा पनि भयो राम्रो पनि छ होइन सबै राम्रो छ तपाईँहरूले गरेको तर पनि तपाईँले गीत पनि गाउनुहुन्छ है गुनगुनाउनुहुन्छ नि अब डान्स गर्ने भइसकेपछि गीतहरू त याद हुन्छ नि गाउनुहुन्छ कुनै अहिले गाउनुहुन्छ होइन गाउने भनेर पुरै सिङ्गर टाइपले गाउने होइन जस्तो बोले त्यस्तै आफूलाई मन परेको गीत हाम्रो अडियन्सलाई हाम्रो लिसनर्सलाई चाहिन्छ त नानी पर्छ सुन्ने जो हुनुहुन्छ हेर्ने जो हुनुहुन्छ उहाँहरूको लागि जुन गाउँदा पनि हुन्छ जस्ट फन यो एकदमै रमाइलो हाम्रो होलीको स्पेसल मोमेन्टमा कलर थेरापी के स्ट्रेस कलर थेरापीमा कलरफुल गीत त छैन होइन जस्तो पनि अब मान्छेको फिल हो नि त कुनै कसैलाई कलरफुल लाग्छ कसैलाई त्यो पनि लाग्दैन त्यस्तो हुन्छ मैले चाहिँ एउटा गीत मलाई कस्तो लाज लाग्छ लजाउनै पर्दैन लजाउने हाम्रो आफ्नै गीत गाएको थियो आफ्नै गीत तपाईँहरू आफैले हाम्रो चाहिँ गीत थियो होइन जुन चाहिँ सोचमा सञ्जीव पराजुली दाईले गाउनु भएको अनि हामीले भिडियो गरेको थियौँ सोचमा टाइटल चाहिँ सोचमा हेर्नु ल म कलर थेरापी हेरिरहेको छु टक्क देखाउँदै होइन गीत सोच्दै हुन्छु कुरा तिमीलाई के भन्नु छ सँगलेर साँचिराखेको माया यो दिनु छ यो सोचमा तिमी छौ तिमी छौ तिमी छौ स्वीट भोइस लजाउनै पर्दैन यति राम्रो
तपाईँको आफ्नो सबैजनाले सबै काम गर्न सक्छ भन्ने छैन नि त यो गीत गुनगुनाउने भनेको त के भन्छ आफ्नो एउटा मन शान्तिको लागि पनि त हो नि त्यो हिसाबले गर्दाखेरि मैले भने तर एकदम राम्रो गाउनुभयो जुन चाहिँ सञ्जीव बरादुरीजी गीत होइन ठिक छ यो चाहिँ हामीले रमाइलोको लागि गाएका थियौँ अब हामी यति बेला यो टाइम्स 90.6 को कार्यक्रम जुन चाहिँ स्ट्रिक्स कलर थेरापी रहेको छ र यो चाहिँ होली स्पेसल प्रोग्राम भएकोले हाम्रो होली टाइमभरि चाहिँ एकदम मजाले आउने भइरहेको छ यो प्रोग्राम होइन सो अब आसपाजीसँग हामी कुराकानी गर्न बाँकी नै रहेको छ अहिलेको लागि भने लिन्छौँ हामी एकैछिन कमर्सियल ब्रेक Goodbye Grace, goodbye mixing, goodbye पुरानो हेयर कलरिङ को तरिका हेलो स्ट्रिक्स इन्स्टा स्याम्पू हेयर कलर यसलाई सुक्खा कपालमा लगाउनुहोस् र 5 मिनेटमा पखाल्नुहोस् हेयर कलर गर्न अब स्याम्पू जस्तै सजिलो न्यू स्ट्रिक्स इन्स्टा स्याम्पू हेयर कलर स्टेसन छ मस्त रहनको लागि स्वस्थ पनि रहनु पर्यो अब COVID-19 को यो पेन्डेमिक सिचुएसन त्यतिकै रहेको छ हाम्रो देशको पोलिटिकल सिनारियो पनि त्यस्तै रहेको छ तर पनि हामी नेपालीहरू एकदमै खुसी हुन्छौँ जति बेला पनि सानो कुराले पनि हाम्रो फेसमा एकदम स्माइल ल्याइदिन्छ हामीसँग आसमाजी भएपछि त झन् नल्याउने कुरा नै भएन हामी यति बेला रहेका छौँ स्ट्रिक्स कलर थेरापी कलरले कसरी हामीलाई थेरापी दिन्छ भन्ने कुराको यो जुन चाहिँ अहिले यो होली भाइब्समा जसरी हामीले स्ट्रिक्सलाई यो चाहिँ ल्याएर यसरी मजाले कुराकानी गरिरहेका छौँ यसरी पनि पक्कै पनि हामी आफैले फिल गर्न सक्छौँ होइन र जुन एउटा भाइब्स आउँछ आफ्नो मनैदेखि नै कलरफुललाई कलर होइन सबै कुराहरू कलरसँग हामी रिलेट गरिरहेका हुन्छौँ जस्तो कलरकै कुरा गर्नुपर्दाखेरि ब्लू व्हाइट यता ब्ल्याक येलो होइन त्यसै गरी चाहिँ अब डिफ्रेन्ट कलरहरू भइरहेको हुन्छ र जुन चाहिँ हामी एकदम अनलाइनली चाहिँ त्यो एकदम मजाले चाहिँ कनेक्ट भइरहेका हुन्छौँ होइन त्यो रिलेट भइरहेको हुन्छ तर हामी आफैलाई त्यो कुराहरू चाहिँ फिल कुनै बेला चाहिँ हामी गरिरहेको हुन्छ नि सो रमाइलो भइरहेको छ अनि हाम्रो यो सेलिब्रेसन पार्टनर रहेको छ यसपालिको यो होली स्ट्रिक्स कलर थेरापी भनेर नै हामीले यति बेला चाहिँ एकदमै स्पेसल सेलिब्रिटीहरूसँग कुराकानी गरिरहेका छौँ सो प्लस बिगल मोडल डान्सर हाम्रो आसमाजी हुनुहुन्छ उहाँसँग हामीले कति धेरै कुराकानीहरू गरिसक्यौँ अब कुराकानीको क्रमलाई फेरि कन्टिन्यू गरौँ है त आसमाजी अब हामीले जति कुराकानी गर्दाखेरि पनि आसमाजीको कुराहरू कति धेरै थाहा पाउन लाग्छ तपाईँ कति बाहिर कति इन्टरभ्युजमा भने पनि सक्नुभएको छैन सो अब हामी यो होली भनेको बित्तिकै मायाका कुरा पनि जोडिन्छ यहाँनिर अनि हाम्रो संस्कृति परम्परा होइन हाम्रो आस्थाको पनि कुरा जोडिन्छ सो तपाईँ चाहिँ भगवानप्रति कतिको आस्था राख्नुहुन्छ धर्मप्रति म सबै अब हुन्छ नि अब चर्च देख्यो भने चर्चलाई पनि ढोगिरा हुन्छु मस्जिदमा नि नमस्ते गर्छु मलाई सबै भगवान एउटै लाग्छ होइन अनि म सबै धर्म मान्छु होइन आस्था पनि छ अनि मेनली चाहिँ म चाहिँ गणेशजी अब आस्थाको कुरा यो भयो अब तपाईँले भन्नुभयो नि जस्तो यो होलीको कुरा गर्नुपर्दाखेरि चाहिँ असत्यमाथि सत्यको विजय भएको पर्वको रूपमा पनि लिने गरिन्छ क्या जस्तो तपाईँहरूले राम्रो काम गरिदिनु भएको छ तपाईँहरू पनि कति कन्ट्रोभर्सी आइरहेको हुन्छ नि होइन यस्तो भयो उस्तो गरी यताउता भनेर तपाईँले त्यसलाई फेस गर्नको लागि आफ्नै तरिकाले कति गर्नुभयो अब यो समयमा चाहिँ जस्तो होलीमा उस गऱ्यो भने लाग्छ भन्ने एउटा हाम्रो आत्मविश्वास भनौँ न होइन त्यो पनि भएको छ यो समयमा नि तपाईँ के भन्न चाहनुहुन्छ असत्यमाथि सत्यको विजय भएको पर्व होली विशेषमा चाहिँ आफूलाई नराम्रो गर्ने आफूप्रति नराम्रो सोच राख्नेहरूलाई के भन्न चाहनुहुन्छ अब कसैलाई केही भनेर चेन्ज हुँदैन त्यो फिल पनि गरे देखि पनि धेरै होइन अनि त्यही भगवान प्रति आस्था राख्ने र आफूले आफ्नो काममा विश्वास राख्ने भने सबै कुरा मेटिँदै जाँदो रहेछ त्यस्तो त्यो जुन हुन्छ नि त्यो क्रिटिसिजम त्यो नराम्रो कुराहरू सबै आसमाजीको विचारमा चाहिँ नि लभ भनेको के हो माया भनेको के माया भनेको सपोर्ट अन्डरस्ट्यान्डिङ अनि लभ त भइ नै हाल्छ त्यही हो जस्तो लाग्छ अब तपाईँको चाहिँ अब लाइफमा कति धेरै त्यस्ता इन्सिडेन्टहरू भयो होला नि होइन त्यस्तो कुनै लभसँग रिलेटेड बिर्सन नसकिने यो चाहिँ जहिले पनि मलाई याद आइरहेको छ भन्ने खालको छ त्यस्तो कुनै कसैले प्रपोज गरेको या कसैले चाहिँ फ्लर्ट गरेको कसैले चाहिँ हुन्छ नि मेसेज या केही मार्फत चाहिँ तपाईँलाई अलिकति इग्नोर या भनौँ न त्यस्तो त छैन तर जुन अब हाम्रो अडियन्सले माया गर्नुहुन्छ नि त्यो चाहिँ कहिले पनि बिर्सिन सक्दैन अडियन्सको माया
होइन हजुर अब तपाईँको चार्म तपाईँको जुन ब्युटी जुन छ नि त्यसलाई हेरेर अब तपाईँको पछि लाग्नेहरू धेरै हुनुहुन्छ होला उहाँहरूको चाहिँ तपाईँ समक्ष कनेक्सन कसरी भइरहेको हुन्छ मेसेज फोन कल सोसियल साइटमा अहिले त एकदम सजिलो पनि छ होइन मेसेजहरू आइरहेको हुन्छ अनि कमेन्टहरू पनि अनि खुसी लाग्छ माया गर्ने मान्छेहरू देख्दा हेट गर्ने मान्छेहरू भन्दा त माया गर्ने मान्छेहरू देख्दा खुसी नै लाग्छ तपाईँलाई आई लभ यु भन्नेहरू जिन्दगीमा कति छन् हुनुहुन्छ होला होला मात्र माया गर्नुहुन्छ अब मलाई मात्र नभएर हाम्रो हजुर त्यही तपाईँले चाहिँ अरूलाई कतिको भन्नुभएको छ आई लभ यु भनेर म भन्छु त मेरो अडियन्सलाई हाम्रो अडियन्सलाई सधैँ आई लभ यु भनेर आउँछु पेजमा लाइभ बस्दा इन्स्टामा तपाईँ बढी के चलाउनुहुन्छ फेसबुक इन्स्टा ट्विटर फेसबुक र इन्स्टा टिकटक त्यस्तो इन्ट्रेस्ट लाग्दैन घरिघरि अब सिङ्गरहरूले गीतमा टिकटक बनाउनु पर्यो भनेर मात्रै खोलेको नभए टिकटकको चार्ज कति लिनुहुन्छ प्रमोसन गरिदिएको त्यस्तो खै ठिक छ तपाईँको भन्न नमिल्ने कुरा तपाईँको फर्स्ट लभ मम्मी ड्याडी क्रस हजुर क्रस कोही थियो कि थिएन क्रस हिरोहरू सबै क्रसै हो रहेछ रणवीर सिंह अनि जेरेड लेटो जोकर बन्ने क्यारेक्टर बन्ने छ त्यो एकदम मनपर्छ नेपाली चाहिँ त्यस्तो नेपाली सरोज अधिकारी मतलब मलाई एकदम मनपर्छ क्या भिडियोमा एकदमै म बाहिर बसेर हेर्दा एकदम राम्रो लाग्छ तपाईँलाई सरोजजीले कहिले मायाको प्रस्ताव राख्नु भएको छ कस्तो आई लभ यु त्यस्तो त छैन तर अब खै कन्फ्युज भयो अब सँगै बसेपछि माया त भइ नै हाल्छ त्यसमा त कुनै कुरा भएन तर पनि अब त्यो हुन्छ नि अलिकति इन्टिमेसी टाइपको हुन्छ त्यस्तो टाइपको त छैन भन्नुहुन्न उहाँले कहिले पनि एक्सप्रेस गर्न नगरे पनि हट टु हट कनेक्ट त्यो त खै अब हार्डले सोध्नुपर्छ पक्कै पनि हामी सोध्छौँ है जस्तो अब सरोजीसँग तपाईँको जुन एक खालको बन्डिङ छ नि यो कुराले लिएर मार्केटमा चाहिँ यिनीहरू दुईजनाको लग परेको छ यिनीहरू दुईजनाको बिहे गर्ने भन्ने कुरा सुन्दाखेरि कस्तो लाग्छ अब नराम्रो पनि लाग्दैन किनकि अब त्यही सोचेर मान्छेहरूले हाम्रो भिडियो हेर्नुहुन्छ नि त भोलि त फेरि जे पनि हुन सक्छ होइन हजुर ओके ठिक छ यो त मैले अलिकति रमाइलो पार्ट कुराकानी गरेको थिएँ होइन अब तपाईँको जुन चाहिँ करियर त एकदमै राइज हुँदैछ माथि जाँदैछ होइन यो सँगसँगै अब लाइफको पनि कुरा होला लाइफ सेटलमेन्टको लागि चाहिँ के सोच्नु भएको छ जस्तो अब तपाईँले पढाइ छोडेर अहिले ब्याचलरमा पुगेर तपाईँले छोडेर चाहिँ यता आफ्नै प्रोफेसनलाई एकदमै चाहिँ प्रायोरिटी दिनुभएको छ हो अनि अब लाइफ सेटल गर्नुपर्छ अब बिहे गर्नुपर्छ घरबार गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन आसमा चाहिँ अहिले त अब बच्चै नै छु होइन अब पछि सोच्छौँला पहिला सुरु अब आफूले सोचेको स्थानमा पुग्ने हुन त जहाँ पुगे पनि त्यही नै लाग्छ अब आफू बेटर हुनु नै ठुलो कुरा हो कति वर्षसम्मको मान्छेलाई बच्चा जस्तो लाग्छ तपाईँलाई खै म सधैँ बच्चै लाग्छ इजिली होइन ठिक छ अब भनेपछि हामीले आसमाजीको बिहा चाहिँ छिटो खान पाउँदैनौँ त्यो चाहिँ छैन सोच तपाईँले जुन स्थानमा पुग्नु छ भनेर भन्नुभयो नि कुन स्थानसम्म तपाईँको चाहिँ पुग्ने लक्ष्य त्यही मैले भनिहालेँ अब जति जहाँ जे भए पनि जस खुसी हुनु हो खुसी चाहिँ हुनु पर्यो अब सधैँ खुसी रहनु होला होइन अब सधैँ खुसी हाँसी खुसी रहेको नै राम्रो एकदम जलिङ मुडमा देखेको राम्रो सो हामीसँग यति धेरै कुराहरू सेयर गरिदिनु भयो आसमाजी थ्याङ्क यू भेरी मच सो स्ट्रिक्सको तर्फबाट अब हामी तपाईँलाई यो गिफ्ट हामी दिन्छौँ यो चाहिँ तपाईँको लागि हाम्रो होली स्पेसल प्रोग्राममा आइदिनु र यो गिफ्ट तपाईँको लागि थ्याङ्क यू सो मच
ओके, यति बेलासम्म स्ट्रिक्स कलर थेरापीमा हामीले कुराकानी गरिरहेका थियौँ बिगल, त्यसै गरी चाहिँ डान्सर, मोडल, जली हाम्रो आसमा विश्वकर्मासँग, र उहाँसँगको यो रमाइलो कुराकानी पक्कै पनि तपाईँलाई मन पर्यो होला। र यो कुराकानीसँगै यति बेलाको लागि यो एपिसोड भन्ने सकिएको छ। हामी फेरि आउँछौँ। ट्युन गर्दै रहनुहोला 90.6। थ्याङ्क यू सो मच। ह्याप्पी होली। बाई। Goodbye Grace, goodbye mixing, goodbye पुरानो हेयर कलरिङको तरिका। हेलो स्ट्रिक्स इन्स्टा स्याम्पू हेयर कलर। यसलाई सुक्खा कपालमा लगाउनुहोस् र 5 मिनेटमा पखाल्नुहोस्। हेयर कलर गर्न अब स्याम्पू जस्तै सजिलो। न्यू स्ट्रिक्स इन्स्टा स्याम्पू हेयर कलर।